नमस्कार, म रबिन मोक्तान। आजको यस श्रृंखलामा हामी Tally ERP9 मा जस्तो लोन दिने अथवा लिने कसरी अनि त्यसकै इन्ट्रेस्ट कसरी क्याल्कुलेसन गर्ने भन्ने खालको कामहरु गर्नेछौं। र खास गरी हामीले लोन दिदा र लिँदाखेरिको कन्डिसनमा दुईटा अवस्था अनुसार हामी यसलाई प्रयोग गर्छौं अन्डर। जस्तै तपाईले यदि कसैलाई लोन दिदै हुनुहुन्छ भने लोन इन एडभान्स र त्यस्तै आफूले लिँदै हुनुहुन्छ भने लोन इन लायबिलिटी भनेर सम्झिनु पर्छ। र अब हामीले यदि कसैलाई लोन दिन्छौं भने यो केसमा हामीले पेमेन्ट भाउचर प्रयोग गर्नुपर्छ भने आफूले लिन्छौं भने रिसिभबाट चाहिँ लोन लिनुपर्छ। जस्तो सुरुमा म अहिले यहाँ अकाउन्टिङ भाउचर्समा जान्छु। अकाउन्टिङ भाउचर्स भित्र गइसके पछाडी हामीले सबैभन्दा पहिला एउटा सेटिङ अन गर्नुपर्ने हुन्छ। जस्तै म अहिलेलाई किबोर्डबाट F11 गर्छु। F11 गरिसकेपछि यहाँ तल गएर तपाईसँग यहाँनिर यो एक्टिभ इन्ट्रेस्ट क्याल्कुलेसन यसलाई एज गर्ने, त्यस्तै युज एडभान्स प्यारामिटर्स यसलाई पनि एज गर्ने र किबोर्डबाट कन्ट्रोल ए भनेको सेभ गरिसकेपछि अब तपाई लोन कसलाई अथवा कुन कम्पनीलाई दिदै हुनुहुन्छ यहाँ कुनै एउटा तपाईले लेजर क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो म अल्ट सी गर्छु। अहिलेलाई निकोला कम्पनीलाई म लोन दिदै छु र मैले अघि पनि भने यहाँ अन्डर हामीले जान्नुपर्छ। अन्डर यदि मिस्टेक भयो भने हाम्रो क्याल्कुलेसन बिग्रिन्छ। त्यसैले हामी निकोलालाई दिदै छौं। अरु कसैलाई दिनु भनेको हाम्रो लागि लोन इन एडभान्स हैन। यसरी इन्टर गर्छु। त्यस्तै यो जुन इन्भेन्टरी भ्यालुज आर अफेक्टेड यसलाई नो गर्नु होला। त्यस्तै गरी कस्ट सेन्टर आर एप्लिकेबल यसलाई पनि नो गर्नु होला, किनभने यो हामी स्यालेरीको कन्डिसनमा मात्रै एज गर्छौं। र एक्टिभ इन्ट्रेस्ट क्याल्कुलेसन चाहिँ फेरि हामीले अनिवार्य एज गर्नुपर्छ यसरी। त्यस्तै तपाई इन्ट्रेस्ट रेट कसरी राख्नुहुन्छ, मानौ 20% ले। त्यस्तै यहाँनिर इन्ट्रेस्ट स्टाइल जुन चाहिँ तपाई मन्थली 30 दिनको हिसाबले गर्ने कि अथवा चाहिँ क्यालेन्डर मन्थको आधारमा गर्नुहुन्छ कि। जस्तो सपोज हामीले कहिलेकाहीँ जस्तो 28 को महिना हुन्छ, कहिलेकाहीँ तपाईको 30 को महिना हुन सक्छ, कहिलेकाहीँ 31 को महिना हुन सक्छ। त्यो केसमा दिनको हिसाबले गर्नुहुन्छ भने 30 दिनको आधारमा तपाई भन्न सक्नुहुन्छ। हैन क्यालेन्डरमा जति छ त्यही अनुसार गर्छु पनि भन्न पाइयो। त्यस्तै दिनको हिसाबले 365 अथवा तपाई क्यालेन्डर इयरको आधारमा के गर्नुहुन्छ यहाँ हामीले आवश्यकता अनुसार सिलेक्सन गर्न सक्छौं। जस्तो अहिलेलाई म क्यालेन्डर मन्थ भन्छु, अर्थात क्यालेन्डर इयर भन्छु हैन। अहिलेलाई हामी इयरली नै निकालौं। त्यस्तै यहाँ आइसकेपछि यसमा चाहिँ अल द ब्यालेन्स भन्ने सबै खालको ब्यालेन्सहरु। त्यस्तै एप्लिकेबल फ्रम कहिलेदेखि कहिलेसम्मको यहाँ डेट राख्न सक्नुहुन्छ। हामीले यहाँ डेट नराखे पनि खासै केही फरक पर्दैन, किनभने हामी पछाडी कहिले चाहिँ उले हामीलाई दिन्छ त्यतिखेर तपाईले डाइरेक्टली डेट राखेर यो आजको डेटसम्मको यति भयो भनेर पनि हामी हेर्न सक्छौं, जुन हामी यो भन्दा पछिल्लो स्टेपमा हेर्छौं। कन्टिन्यू अगाडि तपाई हेर्दै जानु होला। जस्तो म अब इन्टर गर्छु। अब इन्टर गर्दिन्छु। त्यस्तै यहाँ तल आइसके पछाडी राउन्डिङमा जस्तो यहाँनिर हामीसँग यो डाउनवर्ड राउन्डिङ भनेको छ, यो चाहिँ घट्दो क्रममा। त्यस्तै अपवर्ड यो चाहिँ बढ्दो क्रममा हाम्रो ब्याज। त्यस्तै गरी यो चाहिँ नर्मल राउन्डिङमा, किनभने जस्तो कहिलेकाहीँ करोडौंको हिसाबहरुमा चाहिँ जस्तो 0.3 0.5 पनि एकदमै धेरै संख्यामा चाहिँ निस्किन्छ। त्यसैले हामी यसलाई नर्मलमा राखिदिन्छौं र लिमिट 2 डेसिमलमा राख्ने। इन्टर गर्ने यसरी। यति गरिसकेपछि तपाई निकोला कम्पनीलाई कति दिनुहुन्छ। जस्तो 1 10 100 1000 10,000 लाख 1 लाख रुपैयाँ इन्टर गर्छु। तपाईले के दिनुहुन्छ, क्याशमा दिनुहुन्छ अथवा तपाई बैंकबाट चेकबाट दिनुहुन्छ। मानौ क्याश। ल अब म यहाँ जान्छु। नरेसन बिङ लोन्स गिभन टु निकोला कम्पनी यसरी हामी भन्न सक्छौं। मैले इन्टर गर्छु। त्यस्तै म एस्केप गरिदिन्छु। एस्केप गरिसकेपछि अब हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो भन्नुहुन्छ भने हामी यहाँ जान सक्छौं। डिस्प्लेमा जाने, यहाँ तल डिस्प्लेमा जाने, इन्टर गर्ने। त्यस्तै स्टेटमेन्ट्स अफ अकाउन्ट्समा जाने, त्यस्तै गरी इन्ट्रेस्ट क्याल्कुलेसन्समा जाने। अनि हामीले हरिलाई लोन दिएको त्यसैले हामी इन्ट्रेस्ट रिसिभेबल गर्छौं। यदि हामीले लोन आफैले लिएको हो भने त्यतिखेर चाहिँ इन्ट्रेस्ट पेएबल भन्नुपर्ने हुन्छ। अहिलेलाई हामी इन्ट्रेस्ट रिसिभेबलमा क्लिक गर्छौं। त्यस्तै यहाँ आइसकेपछि तपाईले किबोर्डबाट F2 गर्नुपर्ने हुन्छ यसरी। अब फ्रम जस्तो कहिलेदेखि कहिलेसम्मलाई ल हामी चाहिँ अहिले 2009 सम्मलाई अर्थात 1 वर्षलाई भनौं। 1 वर्षको चाहिँ तपाईको मैले इन्टर गरे लोन इन एडभान्स
जुन यहाँ 1 लाख रुपैयाँ छ हामीसँग यसको इन्ट्रेस्ट चाहिँ 20,000 रुपैयाँ हुन्छ अरे यसरी वर्षभरिमा जुन हामी यहाँ 20 ले हेर्न सक्छौं 365 दिनको अथवा डेजको चाहिँ 20,000 रुपैयाँ यसरी हामीले आफूले लिनु पर्यो भने अब अकाउन्टिङ भाउचर्समा जाने अब हामीले त अघि दिएको लोन त्यसैले अब लिनु पर्यो लिँदाखेरि हामी F6 प्रयोग गर्छौं अथवा हामी रिसिभ भाउचर प्रयोग गर्छौं र अल्सी गर्ने जस्तो अब चाहिँ इन्ट्रेस्ट रिसिभ अर्थात रिसिभेबल भनेर तपाई यहाँ एउटा जुन लेजर बनाउन सक्नुहुन्छ र यो भनेको हाम्रो लागि इन्डाइरेक्ट इन्कम भयो इन्डाइरेक्ट इन्कम इन्टर गर्छु त्यस्तै यसमा चाहिँ मानौ 1 10 100 1000 10,000 20,000 रुपैयाँ डेबिटमा मलाई मानौ क्याश आए सपोज बीइङ इन्ट्रेस्ट received from Nicola company यसरी हामीले इन्ट्रेस्ट क्याल्कुलेसन गर्न सक्छौं त्यस्तै भोलि मानौ तपाई आफैले लोन लिनु भयो भने कसरी गर्ने अब फेरि यो पार्टलाई पनि हेरौं यस्तो कन्डिसनमा पनि हामी फेरि अकाउन्टिङ भाउचर्स भित्र जान्छौं र यस भित्र गइसकेपछि अब आफूले लिदा चाहिँ हामी रिसिभ भाउचरलाई प्रयोग गर्छौं जस्तो अल्सी गर्छु अब मानौ निकोला ओपन कम्पनी बाट चाहिँ म लोन लिन चाहन्छु र लोन लिँदाखेरि तपाईले लोन्स लायबिलिटी भन्नुपर्ने हुन्छ इन्टर गर्छु एज गर्छु अहिलेलाई हामी 20% लिन राखौं क्यालेन्डर इयरको आधारमा अल ब्यालेन्स नर्मलमा जान्छु लिमिट चाहिँ 2 डेसिमल यसरी त्यस्तै अर्को चाहिँ म यहाँ गइसके पछाडी जस्तो 1 10 100 1000 10,000 लाख मैले 2 लाख रुपैयाँ भने इन्टर गर्छु मैले क्याश लिए त्यस्तै नरेसन राखिदिनुस् जस्तै बीइङ लोन्स taken from Nicola open company यसरी त्यस्तै अब मानौ अब जस्तो तपाईले जुन लोन लिनुभयो यसको अब चाहिँ क्याल्कुलेसन इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो भन्नुहुन्छ भने फेरि डिस्प्लेमा जाने त्यस्तै स्टेटमेन्ट अफ अकाउन्ट्समा जाने इन्ट्रेस्ट क्याल्कुलेसनमा जाने त्यस्तै गरी अब चाहिँ इन्ट्रेस्ट पेएबल गर्ने अब यहाँ आएर F2 गर्ने F2 गरिसकेपछि कति समयको लागि 1 वर्ष 2 वर्ष 5 वर्ष 6 महिना तपाईले यहाँ राख्न सक्नुहुन्छ जस्तो म अहिलेलाई चाहिँ 1 को 4 ल 2010 सम्मको लागि 2 वर्षलाई 2 लाख रुपैयाँ लिए मैले निकोला ओपन कम्पनीबाट यसरी 2 लाख रुपैयाँ जसको चाहिँ 80,000 रुपैयाँ हाम्रो यहाँ इन्ट्रेस्ट छ जुन 730 दिनको लागि 20% ले तपाई यहाँ देख्न सक्नुहुन्छ र यदि भोलि यसको हामीले पैसा यदि तिर्नु पर्छ निकोला ओपन कम्पनीलाई भन्नुहुन्छ भने त्यो केसमा चाहिँ हामी फेरि पेमेन्टतिर जान्छौं अब चाहिँ किनकि हामीले लोन लिएको हो अब पेमेन्ट गर्नुपर्छ अल्सी गर्छु किबोर्डबाट र अब चाहिँ म इन्ट्रेस्ट पेएबल भन्छु त्यस्तै गरी यो भनेको चाहिँ हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस इन्टर गर्छु जस्तो 1 10 100 1000 10,000 80,000 म क्याशबाट दिन्छु अब बीइङ इन्ट्रेस्ट पेड टु निकोला ओपन कम्पनी हामीले यसरी निकोला ओपन कम्पनीलाई चाहिँ इन्ट्रेस्ट पे गरौं त्यस्तै भोलि जस्तो तपाईले दिनुभएको लोन फिर्ता गर्ला अथवा आफूले लोन फिर्ता गर्नुपर्ने हुन्छ अब मैले लोन लिए निकोला ओपन कम्पनीबाट दिनु पर्यो भने अब मैले पेमेन्टबाट दिनुपर्छ जस्तो लिँदाखेरि मैले रिसिभर लिए अब दिदा पेमेन्टबाट दिने कति छ 2 लाख रुपैयाँ 1 10 100 1000 10,000 लाख यहाँ इन्टर गर्छु क्याश दिन्छु म अब है बीइङ लोन्स पेड टु निकोला ओपन कम्पनी यसरी इन्टर गर्छु त्यस्तै मानौ तपाईले
निकोला कम्पनीलाई लोन दिनुभएको थियो तपाईलाई अब दिन्छ यदि फिर्ता गर्छ भने फेरि F6 बाट लिने हो जस्तै यहाँ जान्छु 1 लाख रुपैयाँ हामीले दिएको थियौं 1 10 100 1000 10000 लाख 1 लाख रुपैयाँ जस्तो उले मानौ के दियो ल क्याश दियो सपोज बिङ लोन्स रिसिभ अथवा रिसिभ फ्रम निकोला कम्पनी यसरी हामीले लोन क्याल्कुलेसन गर्न सक्छौं अर्थात इन्ट्रेस्ट क्याल्कुलेसन गर्न सक्छौं लोन दिने वा लिने अवस्थामा हामी यसरी प्रयोग गर्छौं हस्त हामी आजलाई यति नै गर्छौं धन्यवाद